सूचनाको आधार न्यूज नेपालको समाचार। नेपाली काङ्ग्रेसका उपसभापति प्रकाश मान सिंहले संविधान सभा निर्वाचनलाई संसदीय चुनावसँग तुलना गर्न नमिल्ने बताउनु भएको छ। प्रेस युनियनले आज राजधानीमा आयोजना गरेको संविधान सभा निर्वाचनका लागि सञ्चारकर्मीको भूमिका विषयक एक दिवसीय गोष्ठीमा बोल्दै उपसभापति सिंहले सो कुरा बताउनु भएको हो। साथै उहाँले प्रेस स्वतन्त्रताको वकालत गर्ने दललाई प्रेस जगतले महत्व दिनुपर्नेमा जोड दिनुभयो। कम्युनिस्ट शासनमा प्रेस स्वतन्त्रताको कल्पना गर्न नसकिने बताउँदै उहाँले नेपाली काङ्ग्रेस एकमात्र स्वतन्त्र प्रेसको रक्षक भएको दावी गर्नुभयो। कम्युनिस्ट पार्टीहरू चाहिँ के छ भन्दाखेरि आफ्नो पार्टीलाई चाहिँ भने अनुसारको लाइनमा लेख्यो भने ठिक होइन भने फेरि चाहिँ के छ भन्दाखेरि धम्की सम्की त के भन्दाखेरि हामीले भन्दा तपाईँहरूले भोगिराख्नु भएको होला। मुभमेन्टकै टाइममा कम्युनिस्टहरूले चाहिँ थर्काउँछ भने सत्तामा आयो भने कम्युनिस्टहरूले के मात्र गर्छ। त्यस कारण तपाईँहरूले यसमा चाहिँ राम्रोसँग सोच्नुहोस् र मैले भने तपाईँको चाहिँ पोजिटिभ भूमिका चाहिँ रहनुपर्छ। सोही कार्यक्रममा बोल्दै नेपाल पत्रकार महासंघका सभापति विष्णु निष्ठुरीले संविधान सभा निर्वाचनको मिति अनिश्चित भन्दा महासंघले निर्वाचन आयोगसँग मिलेर देशव्यापी अभियान चलाएको जानकारी गराउनुभयो। लगायत सबै दलका प्रतिनिधिहरू समेत समावेश भएर हामीले पूर्वदेखि पश्चिमसम्म ठुल्ठुला कार्यक्रमहरू गर्यौँ जसले त्यो अभियान अगाडि बढाउनको लागि योगदान गरेको छ भन्ने मलाई विश्वास छ। निर्वाचन कुनै दल विशेषको नभई सबैको भविष्य कोर्ने माध्यम भएकाले निर्वाचनमा आफ्नो व्यावसायिक भूमिका निर्वाह गर्न सम्पूर्ण पत्रकार जगतसँग आग्रह गर्नुभयो। सञ्जीव बगाले, ANA.com.np। सूचनाको आधार न्यूज नेपालको समाचार।